हेलो एवरीवन, आज हामी प्रोबेबिलिटी पार्ट टू लिएर आइसकेका छौँ। क्लास टेन अन्तर्गत रहेर प्रोबेबिलिटी टी डायग्रामको पार्ट टू। हिजो हामीले दुई तिनवटा प्रब्लम सल्भ गरेको थियौँ र त्यसमा मैले दुई तिनवटा प्रब्लम सल्भ गर्न यहाँहरू माझ पनि राखेको थिएँ। आज हामी प्रोबेबिलिटी पार्ट टू अन्तर्गत फर्स्ट क्वेसन लिएर आएका छौँ। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ किङ अर नट गेटिङ किङ युजिङ टी डायग्राम विदाउट रिप्लेसमेन्ट वेन टू कार्ड्स आर ड्रन रेन्डमली वान आफ्टर अनदर। यो कन्डिसन के को आयो त भन्दाखेरि प्लेइङ कार्ड्सको कन्डिसन आयो आजको टी डायग्राममा। यहाँनिर हिजोको जस्तै गरेर हामी लेट गर्छौँ। हिजो हामीले रेड बल्स ग्रिन बल्स भनेर कलर दिएको थियो। यहाँनिर के छ त प्रोबेबिलिटी अफ गेटिङ किङ अर नट गेटिङ किङ। अर क्वेसनमा कहिलेकाहीँ जस्ट गेटिङ किङ मात्रै पनि भन्छ, अर फाइन्ड द प्रोबेबिलिटी अफ नट गेटिङ किङ भनेर एक थोक मात्रै पनि भनेको हुनसक्छ। मैले यहाँ प्रोबेबिलिटी अफ गेटिङ किङ पनि लेखेँ, नट गेटिङ किङ पनि लेखेँ। यो कहिलेकाहीँ एउटा मात्रै भनेर पनि सोधेको हुनसक्छ। यस्तो कन्डिसनमा हामीले के गर्छौँ त रिप्रेजेन्ट गर्छौँ। लेट के रिप्रेजेन्ट किङ, जुनसुकै अल्फाबेट लिएर पनि हामीले सपोज गर्न सक्छौँ। एन्ड अब किङदेखि बाहेकलाई के राख्ने त भन्दा के कम्प्लिमेन्ट रिप्रेजेन्ट कार्ड एक्सेप्ट किङ अर कार्ड अदर देन किङ पनि भन्न सक्यो। किङदेखि बाहेकका बाँकी कार्डलाई के कम्प्लिमेन्ट राख्यौँ हामीले। अब एन्ड के नम्बर अफ किङ कति हुन्छ त प्लेइङ कार्ड्समा? चारवटा। नम्बर अफ किङ कम्प्लिमेन्ट किङदेखि बाहेक कति हुन्छ त भन्दा टोटल प्लेइङ कार्ड्स 52 माइनस त्यसमा 4 गर्दा कति आउँछ त 48। अब एनएस भनेको टोटल प्लेइङ कार्ड्स, प्लेइङ कार्ड्स कति हुन्छ त 52। अब टी डायग्राम रिप्रेजेन्टिङ इन टी डायग्राम हामीले ध्यान दिनुपर्ने कुरो के हुन्छ त भन्दा रिप्लेसमेन्ट हो कि विदाउट रिप्लेसमेन्ट। क्वेसनमा हेरौँ हामीले, युजिङ टी डायग्राम विदाउट रिप्लेसमेन्ट, क्वेसनमा के भनेको छ त विदाउट रिप्लेसमेन्ट। भनेपछि यहाँ हामी क्लियरली लेखिदिन्छौँ विदाउट रिप्लेसमेन्ट। अब हिजोको जस्तै प्रोसेसबाट हामी टी डायग्राम बनाउँछौँ। फर्स्टमा के छ त 4 किङ 48 किङ कम्प्लिमेन्ट, टोटल 2 पार्ट्स छ। अब भनेपछि यहाँबाट 2 चान्सेस रह्यो आउने, के त भन्दा एउटा किङ अर्को किङ कम्प्लिमेन्ट। फेरि यो फर्स्टकोबाट पनि त्यस्तै हुन्छ, के हुन्छ त भन्दा यसबाट पनि 2 चान्सेस रहन्छ, एउटा किङको अर्को किङदेखि बाहेक किङ कम्प्लिमेन्ट। सिमिलरली यसबाट पनि त्यस्तै हुन्छ, किङ र त्यसै गरी त्योदेखि बाहेक किङ कम्प्लिमेन्ट। अब फेरि अझै जाने कि नजाने भन्नको लागि हामीले क्वेसनमा हेर्नुपर्छ कतिवटा कार्ड छ त 2 मात्रै तानेको छ। यो फर्स्ट टस भयो, फर्स्ट कार्ड यहाँबाट आउँछ। यो सेकेन्ड टस भयो, सेकेन्ड कार्ड यहाँबाट आउँछ। वेन 3 कार्ड्स आर ड्रन भनेको भए मात्रै हामी थर्ड टाइम पनि यो लाइन तान्थ्यौँ। जस्ट 2 कार्ड्स मात्रै छ, सो 2 मात्रै। अब विदाउट रिप्लेसमेन्ट भनेको घट्ने कन्डिसन हो। फर्स्टमा भनेको टोटल नम्बर अफ किङ 4, टोटल नम्बर अफ कार्ड्स 52, 4/52। अब कम्प्लिमेन्ट भनेपछि किङदेखि बाहेक कति छ त 48/52। मैले हिजो पनि भनेको थिएँ विदाउट रिप्लेसमेन्टमा हामी सेकेन्डमा डिनोमिनेटरमा 1 घटाउँछौँ। फर्स्टमा हाम्रो डिनोमिनेटर कति छ त सबैमा 52, भनेपछि सेकेन्डमा कति हुन्छ सबै डिनोमिनेटरमा 51 हुन्छ। 1 स्टेप घटेर आयो, 51 भयो। अब न्युमरेटरमा कहिले घटाउने भन्दा यदि सेम भयो भने के सेम छ भनेपछि अघि 4 थियो, अब 1 स्टेप घट्दाखेरि कति भयो 3। के कम्प्लिमेन्ट सेम छैन भनेपछि के कम्प्लिमेन्ट कति थियो त अघि 48 थियो, अहिले पनि के रहन्छ 48 एज इट इज रहन्छ। के कम्प्लिमेन्ट के भनेपछि फेरि कमन आएन, के को नम्बर कति छ त कि 4, अहिले पनि 4 एज इट इज रहन्छ। के कम्प्लिमेन्ट एलिमेन्ट सेम छ भनेपछि अघि हामीले एउटा तानिसकेको छौँ, अब रह्यो कति भन्दाखेरि 48 थियो, एउटा अघि गइसक्यो भनेपछि 47। अब यहाँनिर प्रोबेबिलिटी निकालौँ। प्रोबेबिलिटी अफ के इक्वल्स टु 4/52 इन्टु 3/51 त्यसै गरी यसको रिजल्ट कति आउँछ त भन्दा 12/52
52 into 51, which equals 2652. त्यसै गरी सेकेन्ड कन्डिसनमा जाउँ. के छ त हाम्रो सेकेन्ड कन्डिसन? पी के के कम्प्लिमेन्ट भनेपछि के छ? 4/52 इन्टु 48/51 विच इक्वल्स 4 × 48 इट इक्वल्स 192. 52 × 51 इट इक्वल्स 2652. अब अर्को पी के कम्प्लिमेन्ट टाइम के भनेको के आयो त? 48/52 × 4/51. 48 × 4 भनेको 192 डिभाइडेड बाई कति छ त? 2652. अब सिमिलरली यो प्रोबेबिलिटी अफ के कम्प्लिमेन्ट के कम्प्लिमेन्ट दुइटै के कम्प्लिमेन्ट भएको बेला के हुन्छ त? 48/52 × 47/51, which equals 48 × 47, it equals 2256. 6 / 2652. अब हामीले क्वेसनमा हेरौँ. क्वेसनमा हेर्दाखेरि फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ किङ अर नट गेटिङ अ किङ युजिङ टी डायग्राम विदाउट रिप्लेसमेन्ट वेन टू कार्ड्स आर ड्रन रेन्डमली वान आफ्टर अनदर भनेपछि यसमा स्पेसिफिक कुनै पनि क्वेसन सोधेन भनेपछि स्पेसिफिक क्वेसन नसोद्धाखेरि हाम्रो सोल्युसन यहीसम्म रहन्छ. अब लास्टमा हामीले सिम्पल स्पेस लेख्न पनि सक्यौँ, अदरवाइज हाम्रो सोल्युसन यहीसम्म सकिन्छ. त्यसै गरी सेकेन्ड क्वेसनमा जाउँ. के छ त हाम्रो सेकेन्ड क्वेसन भन्दाखेरि? 2 चिल्ड्रेन्स वेयर बोर्न फ्रम अ म्यारिड कपल, फाइन्ड द प्रोबेबिलिटी अफ ह्याभिङ अ डटर युजिङ अ टी डायग्राम. हामीले ध्यान दिनुपर्ने हुन्छ, हामीले ध्यान दिनुपर्ने दुईवटा केस, एउटा भनेको त कोइनको केसमा टस गरेको, र एउटा भनेको त यो सन एन्ड डटरको कन्डिसनमा, अर कन्डिसन अफ चिल्ड्रेन भनौँ न. यो दुईवटा कन्डिसनमा कहिले पनि रिप्लेसमेन्टको रुल लाग्दैन, सधैँ विदाउट रिप्लेसमेन्ट हुन्छ. हामीले ध्यान दिनुपर्छ, मैले हिजो भनेको थिएँ, हिजोको कन्डिसनमा, हिजोको पार्ट वानको क्लासमा हामीले के थियौँ? वेल सेलेक्टिङ अ पर्सन फ्रम अ क्लास, कुनै पनि क्लासबाट बोय र गर्ल एज अ क्याप्टेन सेलेक्ट गर्दाखेरि हामीले त्यहाँनिर रिप्लेसमेन्टको कन्डिसन लाउँदैनौँ, विदाउट रिप्लेसमेन्ट हुन्छ सधैँ भनेको थिएँ मैले. त्यो हामीले बुझ्नुपर्ने कन्डिसन हो. आज कोइन र चिल्ड्रेन भएको कन्डिसनमा विथआउट रिप्लेसमेन्ट कहिले पनि हुँदैन, विथआउट रिप्लेसमेन्ट विथ रिप्लेसमेन्ट जे भए पनि कोइन चिल्ड्रेन भएको कन्डिसनमा सधैँ सल्भ गर्ने प्रोसेस एउटा मात्रै हुन्छ. 2 चिल्ड्रेन वेयर बर्न फ्रम अ म्यारिड कपल भनेपछि म्यारिड कपलबाट के चिल्ड्रेन हुनसके त? सन र डटर. लेट एस रिप्रेजेन्ट सन एन्ड D represent daughter. अब हामी सन डटर र कोइनको कन्डिसन त हेड टेल हुँदाखेरि अथवा यो दुइटा कन्डिसन भनौँ न, कोइनको कन्डिसन र चिल्ड्रेनको कन्डिसनमा यहाँ नम्बर लेख्दैनौँ, यसलाई डाइरेक्ट रिप्रेजेन्ट गर्दा पनि हुन्छ. अर लेखिहाल्यौँ भने पनि के हुन्छ त? एसले हामीले सन रिप्रेजेन्ट गरिसकेको छ, सिम्पल स्पेस लेख्न मिलेन भनेपछि यसलाई अर्कै अल्फाबेटले युज गर्नुपर्छ. अरू कमनली त्योभन्दा सजिलो भनेको कोइन र चिल्ड्रेन भएको कन्डिसनमा हामीले नम्बर नलेख्दा पनि हुन्छ. अब यसलाई डाइरेक्ट रिप्रेजेन्ट गरिदिउँ. रिप्रेजेन्टिङ इन टी डायग्राम, मैले अगाडि नै भनिसकेको छु कोइन र चिल्ड्रेन कन्डिसनमा रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट केही पनि लेख्दैनौँ हामी. अब हेरौँ के छ त भन्दा, सन डटर नम्बर लेख्दैनौँ हामी यहाँ पनि. अब फेरि के भनेको छ त? सन आउने चान्सेस पनि भयो, डटर हुने चान्सेस पनि भयो. क्वेसनमा बोइ गर्ल भन्यो भने हामी बोइ गर्लले रिप्रेजेन्ट गर्छौँ, सन डटर भन्यो भने सन डटर नै रिप्रेजेन्ट गर्छौँ. अब फेरि फर्स्ट केसमा सन भएपछि सेकेन्ड चाइल्ड के हुनसक्छ त? सेकेन्ड फेरि सन हुन पनि सक्छ, डटर हुन पनि सक्छ. फर्स्ट डटर छ भने सेकेन्ड के हुनसक्छ त? सन हुन पनि सक्छ, त्यसै गरी डटर हुन पनि सक्छ. अब यहाँ क्वेसनमा के भनेको छ? 2 चिल्ड्रेन मात्रै भनेको छ, त्यही भएर हामी दुई खेप मात्रै गर्छौँ. 3 चिल्ड्रेन भनेको थियो भने अझै यहाँबाट एक खेप फर्दर वान स्टेप हेड जानु पर्थ्यो. अब अघि मैले भने यो दुईवटा कन्डिसन कोइन र चिल्ड्रेनको कन्डिसन अलिकति डिफ्रेन्ट छ. के छ त डिफ्रेन्ट भन्दाखेरि, यसमा सधैँ प्रोबेबिलिटी 1/2 नै हुन्छ,
जेसुकै अवस्था होस् जतिसुकै एउटा होस् यहाँ टू चिल्ड्रेन थ्री चिल्ड्रेन फोर चिल्ड्रेन जतिसुकै भन्नुहोस् प्रोबेबिलिटी भनेको के हुन्छ त सधैँ वान बाई टू नै हुन्छ अब प्रोबेबिलिटी अफ सन सन वान बाई टू टाइम्स वान बाई टू वान बाई फोर प्रोबेबिलिटी अफ सन डटर वान बाई टू टाइम्स वान बाई टू वान बाई फोर प्रोबेबिलिटी अफ डटर सन वान बाई टू टाइम्स वान बाई टू वान बाई फोर प्रोबेबिलिटी अफ डटर डटर के भयो त वान बाई टू टाइम्स वान बाई टू विच इक्वल्स वान बाई फोर यो कन्डिसनमा सबैमा प्रोबेबिलिटी इक्वल आयो वान बाई फोर वान बाई फोर वान बाई फोर वान बाई फोर अब क्वेसन हेरौँ टू चिल्ड्रेन वेयर बर्न फ्रम अ म्यारिड कपल फाइन्ड द प्रोबेबिलिटी अफ ह्याभिङ अ डटर युजिङ अ टी डायग्राम ह्याभिङ अ डटर भनेपछि एउटा डटर हुने एकजना डटर हुने प्रोबेबिलिटी निकाल्नु पऱ्यो अब यहाँ लेखौँ हामी therefore probability of having one daughter भनेपछि कुन कन्डिसनमा वान डटर छ त हेरौँ फर्स्ट सन सन भनेपछि यहाँनिर डटरको कन्डिसनै आएन सन डटर भनेपछि यहाँनिर एउटा डटर आयो यो कन्डिसन छ सेटिस्फाई भयो डटर सन भनेपछि यहाँ पनि एउटा मात्रै डटर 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 भनेपछि यहाँ दुईवटा डटर भनेपछि यो र यो कन्डिसन आयो प्रोबेबिलिटी अफ सन डटर प्लस प्रोबेबिलिटी अफ डटर सन यसको प्रोबेबिलिटी कति छ त भन्दा वान बाई फोर प्लस वान बाई फोर इक्वल्स फोर विल बी द एलसिएम वान प्लस वान विच इक्वल्स टू बाई फोर यो भनेको रिजल्ट कति आयो त वान बाई टू देयरफोर प्रोबेबिलिटी अफ ह्याभिङ वान डटर इक्वल्स टू वान बाई टू सिमिलरली लेट्स गो अन थर्ड क्वेसन के छ त थर्ड क्वेसन टू चिल्ड्रेन ए थ्री चिल्ड्रेन वेयर बर्न इन अ फ्यामिली फाइन्ड द प्रोबेबिलिटी अफ ह्याभिङ एटलिस्ट टू सन युजिङ अ टी डायग्राम कन्डिसन अहिलेको जस्तै छ तर डिफरेन्स के आयो त भन्दाखेरि अघि भनेको टू चिल्ड्रेन वेयर बर्न इन अ फ्यामिली थियो अहिले थ्री चिल्ड्रेन भनेको छ अब यसमा म्याक्सिमम् स्टुडेन्टहरू झुकिने गरेको छन् टू चिल्ड्रेन हुँदा प्रोबेबिलिटी वान बाई टू हुन्छ थ्री चिल्ड्रेन हुँदा वान बाई थ्री हुन्छ भन्ने बट द्याट इज एब्सोल्युटली रङ टू चिल्ड्रेन होस् थ्री चिल्ड्रेन होस् प्रोबेबिलिटी सधैँ के हुन्छ त वान बाई टू नै रहन्छ थ्री चिल्ड्रेन भए पनि टू चिल्ड्रेन भए पनि अब चिल्ड्रेन हुने चान्सेस त के रहन्छ त सन र डटर नै हो लेट एस रिप्रेजेन्ट सन सन एन्ड डी रिप्रेजेन्ट डटर यहाँनिर नम्बर लेख्न जरुरी छैन अब डाइरेक्ट यहाँबाट हामी केमा आउँछौँ त भन्दा रिप्रेजेन्टिङ इन टी डायग्राम मैले अगाडि नै भनिसकेको छु क्वेनको कन्डिसनमा र सन र डटरको कन्डिसनमा हामी रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट लेख्दैनौँ अब प्रब्लम सल्भ गर्दैछौँ यहाँनिर कन्डिसन जम्मा दुईवटा मात्रै रहन्छ एउटा सनको अर्को डटरको अब यहाँबाट पनि त्यस्तै हो कन्डिसन फर्स्ट चाइल्ड भनेको सन हुन पनि सक्छ डटर हुन पनि सक्छ है सिमिलरली अब हाम्रो सेकेन्ड चाइल्ड के हुनसक्यो त सेकेन्ड पनि फेरि सन हुन पनि सक्छ डटर हुन पनि सक्छ सिमिलरली सेकेन्ड सन हुन पनि सक्यो डटर हुन पनि सक्यो तर क्वेसनमा के भनेको छ त हामी क्वेसनमा ध्यान दिउँ क्वेसनमा माथि के भनेको छ थ्री चिल्ड्रेन वेयर बर्न इन अ फ्यामिली भनेपछि यो त फर्स्ट चाइल्ड भयो कि सन कि डटर यो सेकेन्ड चाइल्ड भयो सन हुँदाखेरि सन डटर डटर हुँदाखेरि सन डटर अब त्यसै गरी थर्ड चाइल्डको कन्डिसन अझै छ भनेपछि हामीले अझै फर्दर पनि बनाउनु पर्ने हुन्छ अब यो सन भएको कन्डिसनबाट पनि फेरि के हुनसक्छ सन पनि हुनसक्छ डटर पनि हुनसक्छ सिमिलरली यहाँ पनि के हुन सक्यो सन पनि हुन सक्यो डटर पनि हुन सक्यो यहाँ पनि के भयो त सन पनि हुन सक्छ डटर पनि हुन सक्छ सिमिलरली यहाँ पनि सन पनि हुन सक्यो र डटर पनि हुन सक्यो अब प्रोबेबिलिटी सबैमा के भनेको थिएँ मैले यो चिल्ड्रेनको कन्डिसनमा र क्वीनको कन्डिसनमा प्रोबेबिलिटी सधैँ वान बाई टू नै हुन्छ जतिसुकै एउटा चिल्ड्रेन होस् दुईवटा तिनवटा चिल्ड्रेन जतिसुकै भएको कन्डिसन भयो भने पनि प्रोबेबिलिटी सधैँ के हुन्छ त वान बाई टू नै हुन्छ
probability of sun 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 one by two into one by two into one by two garda kati aayo 1/8 probability of sun sun ani daughter yaha hunja samma sun sun daughter bhaneko kati bhayo feri 1 by 2 1 by 2 1 by 2 1 by 2 times 1 by 2 times 1 by 2 bhaneko kati auncha 1 by 8 probability of feri ke aayo ta yaha samma aipugna lai herum hai sun daughter ani tyam bata sun sun daughter sun yesko pani probability similarly kati nai auncha 1 by 8 yaha maile chhod dieko chu similarly nai garnu probability of son daughter daughter bhayo yaha samma aipugda yesko pani kati huncha 1 by 8 probability of daughter son son probability of daughter son son kati huncha ta 1 by 8 probability of daughter son daughter kati cha ta yo pani feri 1 by 8 hi huncha aba yesma probability of daughter daughter ani yaha auda son daughter daughter son yesko pani probability ke huncha ta 1 by 8 hi huncha probability of यो लाइन में भनेको डटर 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 तीनटे डटर हुँदाको कंडीशन यहाँ पनि के हुन्छ 1 बाइ 8 नै हुन्छ अब क्वेशन में ध्यान दिऊ फेरि अलिकति के भनेको छ त क्वेशन में फाइंड द प्रोबेबिलिटी अफ ह्याभिङ एट लिस्ट टू सन अब कम्तीमा दुईटा सन भने प्रोबेबिलिटी निकाल्नु पर्ने छ हामीले है त्यसको लागि हेरौं probability of getting at least two sun at least two sun yahan dhyan dinu parcha alikati at least two sun bhaneko kamti ma dui ta sun tara yahan le tin ta pani huna payo minimum dui ta sun chai hunai paro aba first bata herdai au s bhanesi yesma dui ta ta cha tin ta cha bhanesi obviously dui ta ta bhayo at least two bhaneko minimum two yo condition bhayo सन सन डटर यहाँ पनि दुईटा सन छ सन डटर सन यहाँ पनि दुईटा छ सन डटर डटर यहाँ छैन डटर सन सन यहाँ दुईटा छ डटर सन डटर यहाँ दुईटा छैन डटर डटर सन यहाँ पनि दुईटा छैन डटर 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 भनेपछि यहाँ पनि दुईटा सन छैन दुईटा सन भएको कन्डिसन कहाँ आयो त यहाँ छ के छ त यसमा भन्दाखेरि हेरिहालौँ हामीले प्रोबेबिलिटी अफ एस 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 प्लस अर्को हेरौँ के छ त probability of s d s son daughter son अर्को हेरौँ त्यसै गरी ए सरी सेकेन्डमा छुटेछ probability of के छ son son daughter छ सेकेन्डमा अब यो फोर्थको भएन फिफ्थमा के छ त probability of daughter son son at least two son भनेको दुईटा son हुनै पर्छ त्यसमा तिनटा पनि हुन पायो तर एउटा मात्रै हुन चाहिँ पाएन अब हेरौँ probability of son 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 भनेपछि फर्स्टमा कति दिएको छ त प्रोबेबिलिटी अफ सन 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 को हेर्दाखेरि 1 बाई 8 प्लस अर्को पनि कति आएको छ 1 बाई 8 प्लस अर्को पनि कति आएको छ 1 बाई 8 प्लस 1 बाई 8 भनेपछि एलसिएम भनेको कति भयो त 8 1 प्लस 1 प्लस 1 प्लस 1 इक्वल्स टु 4 बाई 8 यो भनेको कति आयो त रिजल्ट 1 बाई 2 देयर फोर प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट टु सन इक्वल्स टु 1 बाई 2 ओके त्यसै गरी आजको लागि मैले केही प्रब्लम राखेको छु जसमा हामीले सल्भ गरेका तिनवटा क्वेसनसँग रिलेटेडै भएर भयो फर्स्टको टु चिल्ड्रेन बर्न इन अ फ्यामिली भएको कन्डिसन सेकेन्ड टु क्विन इज टस्ट चिल्ड्रेन र क्विनको कन्डिसन सेम हो जस्ट चिल्ड्रेनमा सन डटर बोय गर्ल हामी सपोज गर्छौँ भने क्विनको कन्डिसनमा हेड एन्ड टेल सपोज गर्छौँ अब यो भनेको मैले के दिए त भन्दा प्लेइङ कार्ड्सको विदाउट रिप्लेसमेन्ट भएको यो ध्यान दिनुपर्छ विदाउट रिप्लेसमेन्ट छ अब अर्को भनेको वेन थ्री क्विन आर टस्ट अहिले थ्रीवटा चिल्ड्रेन भयो जस्तै क्विनको कन्डिसनमा पनि थ्रीवटा तर यहाँनिर के छ त भन्दा क्विनमा हामीले हेड र टेल सपोज गर्नुपर्छ आई होप यहाँबाट केही बुझ्न पाइयो होला उपलब्धि नै भयो होला आजको भिडियो डु नट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब द च्यानल थ्याङ्क यू